शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले सोर्स फोर्स लगाएर अनुचित नियुक्ति वा अनावश्यक सरुवा बढुवा खोज्नेलाई कार्यवाही गरिने बताएकी छिन् पटक सरकारमा सहभागी हुँदै शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेकी मन्त्री श्रेष्ठले सोर्स फोर्स लगाउनेको मूल्याङ्कनमा शून्य नम्बर घटाउने चेतावनी दिएकी छन् आफ्नो नाम लिएर वा पार्टीको मार्फत कर्मचारीको मार्फत वा कुनै साइनो लगाएर कुनै किसिमको अनुचित नियुक्ति वा अनावश्यक सरुवा बढुवाका लागि सोर्स फोर्स लगाउन खोज्नेको मूल्याङ्कनमा नम्बर घटाउने ष्टले सामाजिक सञ्जाल फेसबुक मार्फत बताएकी हुन् सोर्स फोर्स वा बार्गेनिङको गन्ध मात्र पनि थाहा पाएको खण्डमा उजुरी गर्न समेत सबैमा अनुरोध गरेकी छन् उजुरीहरूमाथि अनुसन्धान गरेर तत्काल कारवाही गर्ने उनको भनाइ छ उनले भनेकी छन् शिक्षा मन्त्रालयमा वा माथतका निकायहरूमा मेरो नाम लिएर वा पार्टीको मार्फत कर्मचारीको मार्फत वा कुनै पनि साइनो लगाएर कुनै पनि किसिमको अनुचित नियुक्ति वा अनावश्यक सरुवा बढुवाको लागि सोर्स फोर्स लगाउन कसैले खोज्छ भने उसको मूल्याङ्कनमा शून्य दशमलव पाँच नम्बर घटाइनेछ सोर्स फोर्स वा बार्गेनिङको गन्ध मात्र पनि थाहा पाउनु भयो भने उजुरी गर्नुहोला भन्दै उनले इमेल ठेगाना पनि राखेकी छन् जुन कम्प्लेन्स एट द रेट एमओएसटी डट जीओभी डट एनपी रहेको छ उनी थप लेख्छिन् हामीले अनुशासन गरेर तत्काल कारवाही गर्नेछौ उनले अगाडि लेखेकी छन् कहीँ कतै पनि भर्ना गर्न वा छात्रवृत्ति पाउन मेरो वा हाम्रा कर्मचारी साथीहरूको नाम लिएर कोही बार्गेनिङ गर्न आयो भने प्रमाणसहित सिधै मलाई खबर गर्नुहोला निर्ममतापूर्वक कारवाही हुनेछ उनले आफूलाई परिणाम भन्दै प्रचारको पछि नलाग्ने पनि बताएकी छन् आजै राष्ट्रपाले राजनीतिक नियुक्तिमा परिवारवादलाई पूर्ण निषेध गर्ने पार्टीगत निर्णय गरेको छ नियुक्ति जान्नेलाई छान्ने पार्टीको अवधारणा अनुसार समावेशितालाई मध्यनजर गरी मेरिटोक्रेसीलाई प्रधानमानी अघि बढाइने निर्णय गरिएको प्रवक्ता मुकुल ढकालले बताएका छन् राष्ट्रपाले पार्टी स्थापना कालदेखि नै परिवारवाद र सोर्स फोर्सलाई पूर्ण निषेध गर्दै आएको छ